इन्टरनेटका दुनियाँमा नोभेम्बर 30 लन्च भएको च्याट जिपिटीको चर्चा दिन दुई गुणा रात चौगुणा जसरी बढिरहेको छ। सुरु भएको केही सातामै 10 करोड भन्दा बढी प्रयोगकर्ताले च्याट जिपिटीको प्रयोग गरिरहेका छन्। मानिसहरूले लेखेर सोध्ने प्रश्नको उत्तर दिने प्राकृतिक शैली, भाषण, कोडहरू, गीत र निबन्ध तयार गरिदिने क्षमताका कारण यसले प्रयोगकर्ताहरूलाई मोहित बनाएको छ। च्याट जिपिटीलाई ओपन एआईले विकास गरेको हो। च्याट जिपिटी एक कम्प्युटर प्रोग्राम हो जसले प्रयोगकर्तालाई थुप्रै प्रश्नको लिखित र सही जवाब दिन्छ। यो च्याटबोर्डले तपाईँको व्यक्तिगत समस्याहरूमा पनि सल्लाह दिन सक्छ। च्याट जिपिटीले तपाईँका सबै प्रश्नको जवाब सेकेन्डभित्र दिन्छ। च्याट जिपिटी लगभग 100 भाषाहरूमा उपलब्ध छ, तर सहजताको हिसाबले यसको अङ्ग्रेजी भर्जन नै सबैभन्दा बढी उपयोगी मानिएको छ। च्याट जिपिटीले प्रयोगकर्ताले सोधेको प्रश्नको उत्तर मात्र दिँदैन, त्यसले भनेको पनि मान्छ। च्याट जिपिटी प्रयोगकर्तालाई कन्टेन्टको सृजना पनि गरिदिन्छ। जस्तै तपाईँले च्याट जिपिटीलाई काठमाडौँको बारेमा कविता लेख्न लगाउनु भयो भने पनि त्यसले छिनभरमै कविता तयार पारिदिन्छ। यो भिडियो हेर्नुहोस्। उदाहरणका लागि प्रयोगकर्तालाई एकदमै गाह्रो तर स्वादिष्ट परिकार कसरी बन्छ भन्ने बारेमा जानकारी चाहिएको खण्डमा यसले मद्दत गर्न सक्छ। त्यति मात्र होइन, प्रयोगकर्ताले सोही परिकारलाई फरक ढङ्गबाट बनाउन खोजे पनि त्यसले सबै जानकारी उपलब्ध गराउँछ। त्यति मात्र होइन, च्याट जिपिटीले जागिर खोज्न मद्दत गरिदिने कविता, शैक्षिक कागजात र पत्रहरू लेख्न पनि मद्दत गर्दछ। च्याट जिपिटीमा खास कुरा के छ भने यसमा गुगल वा अन्य इन्जिनहरूमा जस्तो लिङ्कहरू आउँदैन। जस्तै यदि हामीले नेपालको बारेमा थाहा पाउनु पर्यो भने गुगलमा विभिन्न लिङ्कहरू जेनेरेट हुन्छ, तर च्याट जिपिटीले वेबसाइटहरूको सूची दिनुको साटो एउटा यान्त्रिक प्रणालीले उक्त वेबसाइटभित्रै पुगेर त्यहाँ भएको सामग्री सारमसमात दिन्छ। एआई मेसिनले सिक्ने प्रणालीका कारण च्याटबटहरूले यसो गर्न सकेका हुन्। एआई प्रविधिले कम्प्युटरलाई आफ्नो पहुँचमा रहेको सूचनाहरूको आधारमा सिक्न, सोच्न र त्यसै अनुरूप काम गर्न सक्षम बनाउँछ। यसले आफ्नो गल्तीबाट सिक्ने र अर्को पटक त्यही काम गर्दा त्यसमा परिवर्तन ल्याउने गर्दछ। एआई च्याटबटहरू विशेषतः प्रश्नको उत्तर दिन र सूचना खोज्नका लागि तयार गरिएका हुन्। मानिसको सृजनात्मकतामाथि खतरा। सबै कुराको हल दिने च्याट जिपिटी मानिसहरूको सृजनशीलताका लागि भने निकै खतरनाक हुन सक्ने अनुमान गरिएको छ। किनभने च्याट जिपिटीको प्रयोगले मानिसको रचनालाई मार्छ, यो यथार्थ हो। जब हामी केही कुरामा निर्भर हुन्छौँ तब हाम्रो दिमागले नयाँ रचना गर्न सक्दैन। यसको प्रत्यक्ष असर शिक्षा क्षेत्रमा पर्ने देखिन्छ। न्युयोर्कका विद्यार्थीहरूले च्याट जिपिटी मार्फत आफ्नो असाइनमेन्टहरू गर्न थालेपछि च्याट जिपिटीलाई न्युयोर्कका सहरहरूमा तुरुन्त प्रतिबन्ध लगाइएको थियो। च्याटबटबाट नक्कल गर्ने आफ्नो गृह कार्य र असाइनमेन्ट बाहेकका पनि अन्य धेरै फ्याक्टरहरू छन् जसले शिक्षाको क्षेत्रमा डर पैदा गरिरहेको छ।